निश्चित त हामी यो तरिकाले गर्छौ उनीहरुले नियन्त्रण नै गर्नुपर्छ भन्ने निश्चित यो तरिकाले हामी विश्वस्त हुन्छौ कि हिजो प्रहरी कार्यालयबाट चाहिँ नि एउटा समिति गठन गर्ने भनेर भन्ने कुरा छ स्थानीय निकायबाट चाहिँ एउटा प्रतिनिधित्व गर्ने यो तीनटा समाजबाट चाहिँ नि तीन जनाले प्रतिनिधित्व गर्ने र उनीहरुको सच्चाई मण्डलबाट चाहिँ नि एउटा प्रतिनिधित्व गर्ने गरेर चाहिँ नि प्रशासनबाट चाहिँ नि एउटा प्रतिनिधित्व गर्ने गरेर पाँच टोली चाहिँ नि छ सदस्यीय टोली सरी त्यसमा चाहिँ नि एउटा इन्जिनियरको चाहिँ नि साउन्ड प्रुफ इन्जिनियरको चाहिँ नि एउटा समावेशिता हुन्छ त्यसमा छजनाको चाहिँ नि एउटा चाहिँ नि कमिटी टोली बन्दैछ त्यो कमिटी टोलीले चाहिँ नि यो साउन्ड प्रुफ छ अब यसमा चाहिँ नि हामी समाजहरू चाहिँ बस्ने लायकको हामी योग्य छौँ हामी यतिको आवाजले चाहिँ हामी बस्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ नि प्रमाणित गरेर नदिएसम्म चाहिँ नि हामी सञ्चालन गर्न दिँदैनौँ होइन जस्तो जुन ठाउँमा उहाँ गतिविधि गर्दै हुनुहुन्छ नि उहाँहरू हजुर त्यो ठाउँको समाजले नै पाँच वर्षदेखि यो नगर्नुहोस् भनेर अथवा जबरजस्ती गर्नु भनेर त ज्यादा त्यही हो नि उन त धेरै ठुलो शक्तिबाट सञ्चालित छन् भन्ने कुरो लाग्दैन तपाईँहरूलाई होइन धेरै ठुलोबाट यहाँ बस्नु छ यहाँको समाजसँग न्यु खोज्नु भने त उसले त सरकारी तागत राष्ट्रिय अन्तर्राष्ट्रिय तागत लिएर आएका होला भन्नु त उनीहरूले धम्काएर फोनमा पनि धम्काएर चाहिँ तिमीहरूले चाहिँ के गर्न सक्छौ यो मेयरले के गर्न सक्छ र यो चाहिँ हामीहरू चाहिँ धेरै ठाउँमा फैलिएको छ यो कार्यक्रमहरू चाहिँ हाम्रो ठुलो हात छ 601 सांसदले चाहिँ यसमा हस्ताक्षर गरेको छ मन्त्रीहरूको यसमा हात छ भन्ने कुराहरू चाहिँ हाम्रो उनीहरूले धम्की दिएको छ त्यो कुरा चाहिँ हामीसँग धम्की दिने समथिङ कडेल हो त्यो कडेलको पनि हामीले चाहिँ पर्दाफाश गरिसकेको छौँ पढाएको त्यो कडेलको नाउँ चाहिँ हामी पछि भनौँला हामीसँग प्रमाणै छ त्यो कुराको चाहिँ यही सच्चाइको पोखरामा पनि त्यसले जसरी गलत काम गरिरहेको थियो त्यसमा पनि हामीले रोक्यौँ त्यसै साँगाचोकको हामीले बन्द गरायौँ सिन्धुपाल्चोकको साँगाचोकको हुँदाहुँदै यहाँ यो ठाउँ कपनमा चाहिँ आएर यहाँका स्थानीय मान्छेलाई त्रसित गरेर यहाँका स्थानीय व्यक्तिहरूलाई चाहिँ यो साउन्ड इफेक्ट गर्ने लाउडमा बजाउने त्यसपछिबाट रोग निको हुन्छ भनेर क्यान्सरदेखि लिएर विभिन्न रोगहरूको एचआइभी एड्सदेखि लिएर विभिन्न रोगहरूको निको पार्छौँ भनेर यहाँ ल्याएर मान्छे राख्ने र हजारौँ मान्छेहरू राखेर यहाँको साउन्डको कारणले स्थानीयलाई असाध्यै त्रसित बनाएको अवस्थामा हिन्दू दर्शन नेपाललाई जब खबर आएपछि हिजैदेखि हामीले प्लानिङ गरेर यसलाई चाहिँ बन्द गराउनुपर्छ कि साउन्ड प्रुफ बनाउनु पऱ्यो यसलाई बाहिर साउन्ड ध्वनि नजाने हिसाबले यदि होइन भनेदेखि यसरी स्थानीयलाई त्रसित गरेर यहाँ पढ्ने विद्यार्थी छन् बालबच्चाहरू छन् र यो अवस्थालाई मध्यनजर गरेर हामीले यो सच्चाइ केन्द्र बन्द गराउनको लागि आज स्थानीयसहित हामी एकजुट भएका छौँ र यो प्रकाशदीप गोइरे भन्ने मान्छेले ज्यादा विवादित कामहरू गरिरहेको छ नेपालमा चार वर्षदेखि यसरी आतङ्कित भइराख्नु भएको छ चार वर्षदेखि हामी कन्टिन्यू पाँच वर्ष भयो उहाँहरूसँग कन्टिन्यू छौँ हामी हरेक कुरामा अब हामी वार्ता गर्छौँ उहाँहरूले के भन्नुहुन्छ अब हामी कम गर्छौँ भन्नुहुन्छ कम गर्छु भन्नुहुन्छ गर्नुहुन्न हामीलाई टिर्नुपर्ने हुन्न अनि हामी अब उहाँहरू जस्तो त हुन सक्दैनौँ नि त हामीसँग समय पनि त छैन नि त्यति धेरै यस्तो अब आज जानुहुन्छ होला भोलि जानुहुन्छ भनेर हामी उहाँहरू पर्खिने भयौँ क्या हाम्रो गल्ती त्यहाँ भएछ अहिले आएर अनि यति हुँदा पनि उहाँहरू अब बन्द नै गर्नुहुन्न यस्तोसम्म आतङ्क भइसक्यो कि अब शनिबार बुधबार र सोमबार आउनुहुन्छ है उहाँहरू यति तिन दिन चाहिँ यो ठाउँमा न मान्छे हिँड्न सक्छ यो बाटो त्यति धेरै मास आउने अनि त्यसपछि मास मात्रै उहाँहरू सभ्य व्यवहार नै गर्नुहुन्न क्या बाटो नछोडिदिने हर्न बजायो भने बाटो नछोड्ने छेउछेउको यस्तो घरहरूमा होइन फोहोर फ्याँक्दिने घन्टी बजाइदिने अनावश्यक अनि त्यो सबभन्दा ठुलो कुरा ध्वनि साउन्डले हामी बस्नै सकेनौँ क्या बाँच्नै सकेनौँ यो यस्तो हजुर यो सच्चाई मण्डली चाहिँ अहिले आएर यसको नाम भयो पहिला सुरुमा चाहिँ यो यसो फुकफाक गर्ने साधारण मान्छे हरूलाई चाहिँ नि निको पार्ने हामीहरूको चाहिँ यो माध्यम हो भन्नुभयो अनि त्यति बेला यो हिन्दू नै हो भन्नुभयो यस्तो क्रिस्चियन सिस्टमको कुरा चाहिँ यस्तो केही पनि भएन हिन्दू पनि आउन सक्छ हाम्रो सनातन हो सबै चाहिँ हामीहरूका चाहिँ निको पार्ने मान्छेहरू थुप्रो छन् क्यान्सर जाति हुन्छ यो जाति हुन्छ भनेर छिर्नु भयो हामीहरूले ठाउँ दिउँ होला तानी भन्यौँ अब यो समाजले ठाउँ दियो अथवा चाहिँ यो समाजसँग त कुरै भएन अथवा घरबेटीसँग उहाँहरूले लिज लिनुभयो सानो थियो दुई चारजना जम्मा हुनुहुन्थ्यो हामीहरूले पनि वास्ता गऱ्यौँ न गर्ने पनि त्यति ऊ पनि भएन कि यस्तो विरोध गर्नुहुन्छ होला भने त्यो कुरो पनि थाहा भएन बस्दै जगाएपछि उहाँहरूले चाहिँ ध्वनि पनि बढाउँदै जानुभयो मान्छे पनि बढाउँदै जानुभयो अनि अलिकति हामीहरूलाई असर पर्न थालेपछि हाम्रा बच्चाहरूले पढ्न नपाएपछि हाम्रा बुढाबुढीहरूले चाहिँ नि कोही मुटु रोगी कोही बिरामीहरूले चाहिँ सही ढङ्गले बस्न नसकेपछि करोडौँ रुपियाँ खर्च गरेर घर बनाएका छन् त्यहाँ एउटा पाहुना आयो भने बस्न सक्ने स्थिति भएन उद्घाटनमा अथवा बिचमा आउन चाहिँ दुईचोटि आउनु भएको दुईचोटि त्यो थाहा अनि अब अहिले आउँदाखेरि त उहाँ त्यो पक्षबाट सायद आउनु होला नि त उहाँहरूले बोल्नु होला नि हामीले
साँचो कुरो बोल्नलाई त किन अप्ठ्यारो मान्नु तपाईँहरू तपाईँ हामी जनता आज हामीलाई नरम बनाउनु भयो अनि नरम हुनु भयो कुरो त्यति मात्र बुझिराखौँ होइन अब तपाईँले जिताएको नेता तपाईँका फोटोहरू बोल्छन् अहिले पनि सचाई भजन मण्डली कार्यक्रममा गगन थापा सबै ठाउँको बाक्लो उपस्थिति छ फोटोहरू छन् यही तपाईँले भन्नु दुईचोटि आउनुभयो भन्नुभयो होइन त्यही भएर आफ्नो ठाउँमा सबैले सपोर्ट गर्न बस्नुहोस् सबै ओम नमः शिवाय नमो नमः ओम सच्चिदानन्दाय नमो नमः ओम सद्गुरु नाथाय नमो नमः भनेको के हो हरे कृष्ण हरे राम भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो नि त राम नाम सत्य हो किन भनिएको हो त्यो कुरा बुझ्नु पऱ्यो नि त होइन श्री कृष्ण गोविन्द हरे नारायण वासुदेव किन भनिएको हो त्यो कुरा बुझ्नु पऱ्यो नि होइन भजन त हामी हाम्रो मनभित्रै गाउने मान्छे हो क्या हाम्रो मनभित्र शान्त छ भने हामी यसरी नै गाउने हो बुझ्नु भयो नि आज यो सबै हाम्रो टोलवासीदेखि लिएर सबैलाई किन यो अति नै हेडाक गरिसकेको छ क्या होइन र हो नि त्यही भएर सबै एउटा ठाउँमा आउनुहोस् बस्नुहोस् खजिएर नबस्नुहोस् के यहाँनिर जनताको चाहिँ यहाँ विचारमाथि सोझा साझा जनताको चाहिँ यहाँनिर दिमाग घुटिएको छ क्या उनीहरूलाई के उनीहरू अलि अशिक्षित छन् अलि चेतना छैन उनीहरूमा त्यही भएर यहाँ ब्रेन वास गरेर सबै हुन्छ भगवान्को भक्ति गर्नुहोस् निको हुन्छ भगवान्को भक्ति गरेर निको हुने भए डक्टर किन चाहियो त होइन मैले भन्नु खोजेको त्यो हो यहाँ सबैजना हामी एउटै हिन्दूका सन्तान भनेर सनातन वैदिकको अझ हिन्दू पनि हामीलाई झुटो सिकारिएको छ क्या सिधै हो यो कुरा पनि हिन्दू भनेको सिन्धु घाटीबाट आएको हो बुझ्नु भयो नि हामी सनातन वैदिक धर्म हामी यो हाम्रो रियल कुरा भनेको र हाम्रो यो जायज माग यहाँ अब पुरा गर्नै पर्छ त्यही भएर आज मात्रै अब यो निरन्तर चलिरहन्छ जबसम्म यो कुरा चाहिँ दर्शक नमस्कार बिरगोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ हामी आज कपन यो हाइट गुम्बा तल हाइटमा यो सच्चाई भजन मण्डलीले भजन गर्न ध्यान गर्न भनी विभिन्न जागरणको काम गर्न भनी वा तपाईँको रोग व्याधाहरू चाहिँ भजन गरेर निको गर्न भनी खोलिएको यो 2074 साल 1/17 खोलिएको रहेछ प्रमुख अतिथिको रूपमा जयदेव जोशीजी माननीय जनसङ्ख्या तथा वातावरण मन्त्रीले प्रमुख अतिथि निभाउनु भएको रहेछ यिनको गतिविधिबाट यहाँका स्थानीयहरू अति नै आतङ्कित भइसकेपछि स्थानीयहरू टोल सुधार समिति 4 टोल सुधार समिति स्थानीयहरू र धार्मिक अतिक्रमण भयो यहाँका जनता आतङ्कित भयो विद्यार्थीहरूलाई पढ्ने माहौल बनेन भनेर पुलिस प्रशासनलाई नै गुहारेर आज यहाँ एउटा हिजो आज 2-3 दिनले विरोध भइरहेको छ र सम्भवतः आज यदि उहाँहरूले त्यो 3-4 हजार मान्छे लिएर आउने र झडप पनि गर्ने गराउन सक्ने हुन सक्ने अवस्था देखिएको छ यो ज्यादती र यो व्यथिति विसङ्गति विरुद्ध यहाँका स्थानीय समाज जाएका छन् र यो सच्चाई भजन मण्डलीले कि त साउन्ड लेस गराएर या काम गरेर भित्रै गर्नु पऱ्यो गतिविधिहरू अनुरोध गर्नु भएन नभएको कामहरू सपना देखाउनु भएन नेपालका धामी झाँक्रीहरूलाई चाहिँ अफवा के अरे अन्धविश्वास भन्ने तर धामी झाँक्रीभन्दा पनि बढी अन्धविश्वासिलो काम गरेर जुन गतिविधि गरेका छन् यसले प्रश्न के देखिन्छ भने यो अभियान प्लान बनाएर नेपालमा नेपालको मौलिक धर्म संस्कार संस्कृति र हाम्रा यो देशलाई डिस्ट्रोय गर्न यहाँ चालिएको छ सच्चाई भजन मण्डली पोखरामा ज्यादै विवादास्पद छ जस्तै उहाँले साँगामा भन्नुभयो सिन्धुपाल्चोकमा भन्नुभयो यी सारा ठाउँमा यसले गरेको गतिविधिहरू समाज भाड्ने हिंसा मचाउने
विभेद ल्याउने र तपाईको कुनै न कुनै किसिमले कन्ट्रोभर्सी ल्याएर यो यो देशलाई नै डिस्ट्रोय गर्ने समाज बिगार्ने काम गरेको कुरा हामीले लुकाइराख्नु पर्दैन किन सच्चाई भनेर भजन मण्डलीले नै यो प्रकाशदीप गैरे भन्नेले गरेको कामहरूमा यो प्रष्ट अगाडि देखिन्छ आज के हुन्छ यो सारा तपाईँलाई हामीले जानकारी गराउनेछौँ र हामी यहाँ भर्खरै यो धार्मिक अभियन्ता ध्रुवराजजीलाई पनि हामी सोध्नेछौँ त्यसपछि यहाँका स्थानीयहरूसँग पनि हामीले उहाँहरूको स्वतन्त्र विचार लिने प्रयास गर्नेछौँ र यस सच्चाई भजन मण्डलीका साथीहरू पनि यदि हामीसँग आएर आफ्नो कुरा राख्न चाहनुहुन्छ भने हामी उहाँहरूको कुरा पनि लिनेछौँ किनकि दुवै पक्षको कुरा सुन्नुपर्छ म जुनसुकै अभियन्ता हुँ नहुँ तर एउटा मिडियाकर्मीको भूमिका निभाइराख्दाखेरि हामीले सबैतिर बुझ्नुपर्छ के भएको भनेर साथमा रहनुहोला हाम्रा कार्यक्रम मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु सवाल देशको छ हेर्दा व्यवस्थितसँग खोलेको देखियो हामीसँग अगाडि देख्न सक्नुहुन्छ धार्मिक अभियन्ता हिन्दू जागरणका उपाध्यक्ष ध्रुवराज लुटेलजी पनि यहाँ हुनुहुन्छ ध्रुवजी के को लागि यो यो आज तपाईँहरूको यो व्यापक विरोध कार्यक्रममा यहाँ देखिएको छ यो सच्चाई केन्द्र जुन हिन्दू जागरण नेपालले विगत लामो समयदेखि इसाईहरूका हरेक काम गतिविधिहरूलाई हामीहरूले रोक्दै आएका थियौँ रोक्ने गलत गतिविधि यही सच्चाइको पोखरामा पनि त्यसले जसरी गलत काम गरिरहेको थियो त्यसमा पनि हामीले रोक्यौँ त्यसै साँगाचोकको हामीले बन्द गरायौँ सिन्धुपाल्चोको साँगाचोकको हुँदाहुँदै यहाँ यो ठाउँ कपनमा चाहिँ आएर यहाँका स्थानीय मान्छेलाई त्रसित गरेर यहाँका स्थानीय व्यक्तिहरूलाई चाहिँ यो साउन्ड इफेक्ट गर्ने लाउडमा बजाउने त्यसपछिबाट रोग निको हुन्छ भनेर क्यान्सरदेखि लिएर विभिन्न रोगहरूको एचआइभी एड्सदेखि लिएर विभिन्न रोगहरूको निको पार्छौँ भनेर यहाँ ल्याएर मान्छे राख्ने र हजारौँ मान्छेहरू राखेर यहाँको साउन्डको कारणले स्थानीयलाई असाध्यै त्रसित बनाएको अवस्थामा हिन्दू जागरण नेपाललाई जब खबर आएपछि हिजैदेखि हामीले प्लानिङ गरेर यसलाई चाहिँ बन्द गराउनुपर्छ कि साउन्ड प्रुफ बनाउनु पऱ्यो यसलाई बाहिर साउन्ड ध्वनि नजाने हिसाबले यदि होइन भनेदेखि यसरी स्थानीयलाई त्रसित गरेर यहाँ पढ्ने विद्यार्थी छन् बालबच्चाहरू छन् र यो अवस्थालाई मध्यनजर गरेर हामीले यो सच्चाइ केन्द्र बन्द गराउनको लागि आज स्थानीयसहित हामी एकजुट भएका छौँ र यो प्रकाशदीप गैरे भन्ने मान्छेले ज्यादा विवादित कामहरू गरिरहेको छ नेपालमा र विभिन्न इसाईहरूको प्रलोभन हाम्रै मान्छेहरू फसाउने काम गरेछ प्रकाश हो सही भन्नु प्रकाशदीप गैरेले विभिन्न हिन्दू अभियन्ताहरूलाई हिन्दू व्यक्तित्वहरूलाई फसाउने काम गरेकोले गर्दाखेरि पनि त्यो मात्र होइन कि यो स्थानीय ठाउँमा चाहिँ यो सच्चाइ केन्द्रले असाध्यै नराम्रो गतिविधि गरेको हुनाले आजदेखि उहाँहरूलाई यहाँभित्र प्रवेश गर्न रोक गर्दैछौँ र यहाँको स्थानीय र हामी सबै मिलेर यो ठाउँबाट इसाईहरूलाई र यो सच्चाइ केन्द्रलाई हामी लखट्दैछौँ लखट्दै हुनुहुन्छ हामी स्थानीय काम जाँदैछौँ धेरै धेरै धन्यवाद तपाईँको यो जुन पहल कदमी छ कुनै पनि देशमा धार्मिक अतिक्रमण विरुद्ध त्यहाँका धरतीपुत्रहरू जाग्नु त्यो देशको धरती माताले गर्व गर्ने कुरा हो कम्तीमा अन्याय नसहेर चाहिँ तपाईँ जागिराख्नु भएको छ र जगाइराख्नु भएको छ अब हामी दिन रात खटिरहेका छौँ नेपाल वैदिक भूमि हो यो वैदिक भूमिलाई बचाउनको लागि हामी दिन रात खटेर यस्ता अधर्मीहरूलाई र विधर्मीहरूलाई यो ठाउँबाट लखेटेर हामी यो वैदिक भूमिलाई फेरि हामी कायमै गर्नेछौँ काम गर्नेछौँ धेरै धेरै धन्यवाद हस् एकछिन म अब यो सुरु त गर्नु पऱ्यो नि त अलि अगाडि आउनु मलाई थाहा छ तर उहाँलाई अघि मैले यो भन्दाखेरि उहाँले त्यो मान्नु भएन स्वीकार्नु भएन उद्घाटनमा आउनु भएको छ दुई दुईचोटि यो कार्यक्रममा आउनु भएको छ त्यो त जोशीले गरेछ त्यसले गर्दा मन्त्री थियो अर्को एउटा जोशी कति सालमा उद्घाटन पाँच वर्ष भयो यो भन्दा अलिकति तपाईँ यो सच्चाई भजन मण्डल उद्घाटन गर्नु गरम थापाले आएका थिए गरम थापाले एक वर्षको भाडा तिर्दैको यो सच्चाई भजन मण्डलीको एक वर्षको भाडा नै गरम थापाले तिर्दैको अनि यहाँ आउनु त आएको थियो नि यहाँ आएको चाहिँ देख्नु भएको थियो होइन देख्यो क्या आएर त्यत्रो च्यानलहरूमै देखेको थियो नि कि देखियो मात्र देख्नु सबैले देखाएको नदेखे जस्तो नगर्नु पनि देखेको थियो सबैले उद्घाटनमा गर्नु थाहा पाएको उद्घाटनमा अथवा बिचमा आउन चाहिँ दुईचोटि आउनु भएको दुईचोटि त्यो थाहा अनि अब अहिले आउँदाखेरि त उहाँ त्यो पक्षबाट सायद आउनु होला नि त साँचो कुरो बोल्नलाई त किन अप्ठ्यारो मानेर तपाईँहरू तपाईँहरू जनता कुरा त बनाएको नेता होइन जनताले भोट दिएर बनेको हो नि त त्यो त हामी
आज हामीलाई नरम बनाउनु भयो अनि नरम हुनुभयो कुरो त्यति मात्र बुझिराखौँ होइन अब तपाईँले जिताएको नेता तपाईँका फोटोहरू बोल्छन् अहिले पनि सचाई भजन मण्डलीको कार्यक्रममा गगन थापा सबै ठाउँको बाक्लो उपस्थिति छ फोटोहरू छन् यही तपाईँले भन्नु दुईचोटि आउनुभयो भन्नुभयो होइन अनि अहिले अब 10:30 बजे आउँछ तपाईँहरूको समाजको पक्षमा आउँछन् भन्नुभयो आउनु भएन 10:30 11 बजे नै आउँछ हाम्रो अध्यक्षलाई थाहा हुन्छ प्रश्न गर्नुहोस् के तपाईँ अध्यक्षज्यूलाई सोध्नु न है हामीलाई त्यो कुरा थाहा नै थिएन मलाई भन्नुभएको छ अहिले 10:30 बजे आउँछु भन्नुभएको एकचोटि होइन त्यही भएर आफ्नो ठाउँमा सबैले सपोर्ट गर्न बस्नुहोस् सबै ओम नमः शिवाय नमो नमः ओम सच्चिदानन्दाय नमो नमः ओम सद्गुरु नाथाय नमो नमः भनेको के हो हरे कृष्ण हरे राम भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो नि त राम नाम सत्य हो किन भनिएको हो त्यो कुरा बुझ्नु पऱ्यो नि त होइन यो कुरा बुझ्नु पऱ्यो नि होइन भजन त हामी हाम्रो मनभित्रै गाउने मान्छे हो क्या हाम्रो मनभित्र शान्त छ भने हामी यसरी नै गाउने हो बुझ्नु भने आज यो सबै हाम्रो टोलवासीदेखि लिएर सबैलाई किन यो अति नै हेडाइ गरिसकेको छ क्या होइन र हो नि त्यही भएर सबै एउटा ठाउँमा आउनुहोस् बस्नुहोस् खजिएर नबस्नुहोस् के यहाँनिर जनताको चाहिँ यहाँ विचारमाथि सोझा साझा जनताको चाहिँ यहाँनिर दिमाग घुटिएको छ क्या उनीहरूलाई के उनीहरू अलि अशिक्षित छन् अलि चेतना छैन उनीहरूमा त्यही भएर ब्रेन वास गरेर सबै हुन्छ भगवान्को भक्ति गर्नुहोस् निको हुन्छ भगवान्को भक्ति गरेर निको हुने भए डक्टर किन चाहियो त होइन मैले भन्नु खोजेको त्यो हो क्या सबैजना हामी एउटै हिन्दूका सन्तान भनेर सनातन वैदिक हो हिन्दू पनि हामीलाई झुटो सिकाइएको छ क्या सिधै हो यो कुरा पनि हिन्दू भनेको सिन्धु घाटीबाट आएको बुझ्नु भने हामी सनातन वैदिक धर्म हामी यो हाम्रो रियल कुरा भनेको र हाम्रो यो जायज माग अब पुरा गर्नै पर्छ त्यही भएर आज मात्रै अब यो निरन्तर चलिरहन्छ जबसम्म यो कुरा चाहिँ बोल्न पाउनु पऱ्यो भन्न पाउनु पऱ्यो नि त यो कुराहरू यहाँ सबै दबिएर बसेको आवाजहरूलाई हामीले उजागर गरेको हो यति मात्रै हो यति कुरा चाहिँ बुझ्नु होला सक्नुहुन्छ यो सच्चाई भजन मण्डलीको ज्यादती विरुद्ध सच्चाई भजन मण्डलीको ध्वनि नियन्त्रण गर अदालतको आदेश कार्यान्वयन गर हाम्रो समाज जिन्दाबाद भनेको छ स्थानीय समाजलाई धम्काउने घरबाट थुतेर ल्याएर मार्ने वा तपाईँको कुनै पनि हालतमा 600 सांसद मन्त्री पुलिस प्रशासन सबै हामी हाम्रो पक्षमा छन् तिमीहरू केही गर्न सक्दैनस् भनेर आतङ्कित गराएर रहेछन् महिला दिदीबहिनीहरू हुन्छ साँच्चै हो यो ध्वनिले चाहिँ तपाईँहरूलाई त्यस्तो भएको छ यहाँ एकदमै धेरै भएको छ भएको भएर आज हामी हरेक काम छोडेर आफ्नो व्यवसायिक काम छोडेर अफिस छोडेर यसरी बसेका छौँ यो रहर हो त हाम्रो होइन यो बाध्यता हो हाम्रो 4 वर्षदेखि यसरी आतङ्कित भइराख्नु भएको छ 4 वर्षदेखि हामी कन्टिन्यू 5 वर्ष भयो उहाँहरूसँग कन्टिन्यू छौँ हामी हरेक कुरामा अब हामी वार्ता गर्छौँ उहाँहरूले के भन्नुहुन्छ अब हामी कम गर्छौँ भन्नुहुन्छ कम गर्छु भन्नुहुन्छ गर्नुहुन्न हामीलाई टिर्नु पनि हुन्न अनि हामी अब उहाँहरू जस्तो त हुन सक्दैनौँ नि त हामीसँग समय पनि त छैन नि त्यति धेरै यस्तो अब आज जानुहुन्छ होला भोलि जानुहुन्छ भनेर हामी उहाँहरूलाई पर्खिने भयौँ क्या हाम्रो गल्ती त्यहाँ भएछ अहिले आएर अनि यति हुँदा पनि उहाँहरू अब बन्द नै गर्नुहुन्न यस्तोसम्म आतङ्क भइसक्यो कि अब शनिबार बुधबार र सोमबार आउनुहुन्छ है उहाँहरू यति 3 दिन चाहिँ यो ठाउँमा न मान्छे हिँड्न सक्छ यो बाटो त्यति धेरै मास आउने अनि त्यसपछि मास मात्रै आउने उहाँहरू सभ्य व्यवहार नै गर्नुहुन्न क्या बाटो नछोडिदिने हर्न बजायो भने बाटो नछोड्ने छेउछेउको यस्तो घरहरूमा होइन फोहोर फ्याँक्दिने घन्टी बजाइदिने अनावश्यक अनि त्यो सबभन्दा ठुलो कुरा ध्वनि साउन्ड साउन्डले हामी बस्नै सकेनौँ क्या बाँच्नै सकेनौँ त्यो पनि कति सहनशील छ हामी नेपाली 4-5 वर्षदेखि यिनीहरूको यस्तो आतङ्क सहेर बसेर सह्यौँ अब सहे छ 5 वर्ष भयो आज हाम्रो बच्चाले अब उनीहरूको भजन गाउँछन् स्कुलको त बिर्सिसक्यो कण्ठ भइसक्यो बच्चाहरूलाई र 80 वर्ष नआएका वृद्ध वृद्ध जो हुनुहुन्छ उहाँहरूलाई एकदमै गाह्रो भएको छ होइन त्यसमा चाहिँ बच्चाहरूलाई
केरे अब बच्चाहरू अब पढ न भन्दा परमेश्वरको घर भन्ने परमेश्वरको कुरा खालि त्यो गर्न कन्ठ भइसके बच्चाहरू सुन्दा सुन्दा त्यो अब हप्ताको तीन चोटि इन्टरभ्यूसँग त्यही सुनाउने जस्तो देखे सुनाउने भन्दा पनि उहाँहरूलाई चाहिँ त्यो हामीलाई परेको असरको अनुभव भएन क्या मेरो कारणले अर्कोलाई असर हुन्छ गराउन आएको होइन होला अब तर उहाँहरूको साउन्डली भन्ने जहाँ जहाँ गयो धेरै विवादित छ पोखरामा त तपाईँको कति झडप भइसक्यो त्यहाँ यति ठुलो लडाइँ भइरहेको छ अब जस्तै साँगा भयो उता सिन्धुपाल्चोको धेरै ठाउँमा यो विवाद आएको छन् यहाँ पनि त्यतिकै ठुलो विवादको कुराहरू छन् अब तपाईँहरूलाई नै अब चार वर्षदेखि आतङ्कित गराएको छ तर उनीहरू आफ्नो गतिविधि कम गराउने वा हामी सभ्य नागरिकको परिचय दियौँ हामीले होइन सर पाँच वर्ष उहाँहरू आउनुभयो गर्नुभयो उहाँहरूको आफ्नो धर्मको प्रचार प्रसार गर्नुहुन्छ हामी आफ्नो धर्म मान्छौँ उहाँहरू आफ्नो धर्म मान्नुहुन्छ अर्काको धर्महरूमा किन हस्तक्षेप गर्ने भनियो वास्ता गरिएन किनभने के हो कसो हो यसको बारेमा ज्ञान नभइसकेपछि सुरुमा गल्ती के धर्म रहेछ सर हामी जाने यो के हो भनेर बुझ्ने हामीले कोसिस गरेका छैनौँ हामीलाई शुद्ध उहाँहरूको ध्वनिले असर गरेको छ त्यसको उग्र रूप यो दसैँ तिहार पनि मान्छन् यिनीहरू सच्चा भजन मण्डलीका हामीले अनि आफ्नै किसिमको गर्छन् अनि भगवान् चाहिँ तपाईँको जिसस क्राइस्ट भन्छन् भन्ने सुने हो त्यो हामीलाई केही थाहा नै भएन त्यो हलभित्र उहाँहरूको गतिविधिसँग हामीलाई सरोकार भयो हिन्दू नै हो कि बुद्ध धर्म हो कि क्रिस्चियन धर्म हो तपाईँलाई थाहा छैन गतिविधि बुद्धको हिन्दूको कसैको भएको होइन जो कसको भए पनि ध्वनि प्रदूषण गर्न पाइँदैन मैले मेरो घरमा कार्यक्रम गरेँ भने पनि मेरा छिमेकीहरूलाई त मैले डिस्टर्ब गर्न पाउँदिनँ नि त्यस्तै उहाँहरूले पनि यहाँ जेसुकै कार्यक्रम राख्नुहोस् तर टोल छिमेक वरिपरि जो बस्नुहुन्छ समाजका अरू व्यक्तिलाई चाहिँ त्यसले असर गर्नु भएन क्या सर तपाईँले सुरुमै यो उद्देश्य के किन यो गर्न लागेको भनेर बुझ्नु पर्यो नि स्थानीय समाजले स्थानीय समाजले बुझ्नुपर्ने केही पनि खुल्ला मानौँ न यहाँ मैले नै भोलि एउटा टहरा बनाउला ट्रस्ट बनाउला के गर्न लाग्यो कसो गर्न लाग्यो स्थानीय समाज अग्रज व्यक्तिहरूले त बुझ्नुपर्छ नि यो बारेमा होइन यस्तो हुन्छ नि त सर बुझ्नुपर्छ भनेर कुनै गएर हस्तक्षेप गरेर बुझ्ने कुरा आउँदैन अनि अब यो यस्तो बुझ्दाखेरि पनि यो यस्तो गतिविधि आउला भन्ने सम्झौता गर्दाखेरि भन्दाखेरि मान्नुहुन्छ होला जस्तै पल्लो घरमा हल्ला गरेको छ नि ए भाइ सानो गरे मेरो घरमा बच्चा उठ्यो भन्दा माने जस्तै उहाँहरूलाई पनि उहाँहरूले त्यो कुरा बुझेर न यो समाजको बिचमा आएर बस्नुभयो होला गतिविधि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर उहाँहरूलाई त्यो दायरा थाहा होला सबै मान्छेले नै त यस्तो कार्यक्रम गर्छ भन्ने भयो अब यो पूर्ण रूपले साउन्ड प्रुफ नगरेसम्म वा यो नहटेसम्म तपाईँको आन्दोलन रहन्छ यही विश्वास हजुर बुवा नमस्कार नमस्कार आन्दोलनमा ओर्लिनु भएको छ ब्यानर सहित साह्रै दुःख दियो सच्चाइ भजन मण्डली भन्ने यो यस्तो हजुर यो सच्चाइ मण्डली चाहिँ अहिले आएर यसको नाम भयो पहिला सुरु सुरुमा चाहिँ यो यसो फुकफाक गर्ने साधारण मान्छेहरूलाई चाहिँ नि निको पार्ने हामीहरूको चाहिँ यो माध्यम हो भन्नुभयो अनि त्यति बेला यो हिन्दू नै हो भन्नुभयो यस्तो क्रिस्चियन सिस्टमको कुरा चाहिँ यस्तो केही पनि भएन हिन्दू पनि आउन सक्छ हाम्रो सनातन हो सबै चाहिँ हामीहरूका चाहिँ निको पार्ने मान्छेहरू थुप्रो छन् क्यान्सर जाति हुन्छ यो जाति हुन्छ भनेर छिर्नु भयो हामीहरूले ठाउँ दिउँ होला तानी भन्यौँ अब यो समाजले ठाउँ दियो अथवा चाहिँ यो समाजसँग त कुरै भएन अथवा घरबेटीसँग उहाँहरूले लिज लिनुभयो सानो थियो दुई चारजना जम्मा हुनुहुन्थ्यो हामीहरूले पनि वास्ता गऱ्यौँ न गर्ने पनि त्यति ऊ पनि भएन कि यस्तो विरोध गर्नुहुन्छ होला भने त्यो कुरो पनि थाहा भएन बस्दै जगाएपछि उहाँहरूले चाहिँ ध्वनि पनि बढाउँदै जानुभयो मान्छे पनि बढाउँदै जानुभयो अनि अलिकति हामीहरूलाई असर पर्न थालेपछि हाम्रा बच्चाहरूले पढ्न नपाएपछि हाम्रा बुढाबुढीहरूले चाहिँ कोही मुटु रोगी कोही बिरामीहरूले चाहिँ सही ढङ्गले बस्न नसकेपछि करोडौँ रुपियाँ खर्च गरेर घर बनाएका छन् त्यहाँ एउटा पाहुना आयो भने बस्न सक्ने स्थिति भएन यो हुन थालेपछि हामीहरू चाहिँ सम्बन्धित निकायमा चाहिँ न्याय खोज्दै चाहिँ गयौँ उहाँहरूलाई पटक पटक भन्दाखेरि पनि उहाँहरूले यो कुरा चाहिँ गहन नगरिदिएपछि हामीहरू सम्बन्धित निकायमा गयौँ अब यहाँ हाम्रो सम्बन्धित निकाय भने ओडा हो ओडामा गइयो त्यहाँ चाहिँ उहाँ सहमति भयो ध्वनि प्रदूषणलाई चाहिँ हामीहरू कम गर्छौँ भन्ने कुराहरू भयो र आइयो आएपछि ध्वनि प्रदर्शन गर्नु भएन अब के गर्नु त फेरि हामीहरू नगरपालिकामा गइयो त्यहाँ न्याय समिति छ त्यहाँ गइयो त्यहाँ गएपछि पनि त्यही कागज गर्नुभयो त्यहाँ सम्झौता गर्नुभयो ध्वनि प्रदूषण चाहिँ हामीहरू नियन्त्रण गर्छौँ भन्नुभयो त्यो पनि गर्नु भएन त्यहाँबाट अरू उपाय नभएपछि यो समाज कहाँ पुग्यो भन्नुहुन्छ भने सर्वोच्चमा पुग्यो सर्वोच्चले के गर्यो त भन्दाखेरि
कानुनी तौरमा जानु पर्यो उनीहरु चाहिँ त्यो कानुन किनेर यहाँका समाजलाई आतंकित गरेर अब सुन्नु न म भन्छु सबै कुरा भन्छु त्यहाँदेखि सर्वोच्चमा गइसकेपछि सर्वोच्चमा चाहिँ के भयो त भन्दाखेरि धर्म धर्मनिरपेक्ष देश हो धर्म सबैले मान्न पाइन्छ मान्नु मान्नुहोस् तर ध्वनि प्रदूषणलाई एकदमै नियन्त्रण गरिदिनुहोस् भनेर उहाँलाई आदेश आयो अब त्यो आदेश पनि उहाँले पालन नगरेपछि र चाहिँ अत्याधिकै आतंकित भएर यहाँको जनसमाज सुन्नुहोस् सुन्नुहोस् म भन्दैछु सुरुमा हामी हिन्दू नै हौँ भनेर छिरे छिरे अहिले आएर यिनीहरूको गतिविधि कस्तो भयो अहिले आएर त अब यो गतिविधि यहाँ यो कुरा नगरौँ अब यो जनसमाज म प्रतिनिधि हुँ म चाहिँ यहाँको चाहिँ अब हामीहरू तिनवटा टोलको म चाहिँ यो तल टोलको चाहिँ तपाईँको सूर्योदय टोलको उपाध्यक्ष हुँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ यी कुरा जनतामा सोध्नुहोस् के भन्छन् कसो कसो गर्छन् कस्तो वातावरण छ यहाँ भने अहिलेको गतिविधि मैले भन्ने कुरा ध्वनि नियन्त्रण चाहियो अब सुन्नुहोस् त्यति मात्रै अब अरू कुरा के त हिन्दू हुँ म भने सनातनी हुँ भने अहिले आएर चाहिँ के भन्दैछन् त सनातनी भन्ने कुरो भएन हामीहरू चाहिँ झारफुक गर्ने हिन्दू के लाग्छ अहिले उनीहरू हिन्दू हुन् कि बुद्ध हुन् कि होइन यो यस्तो यो हजुरले जनतामा सोधिदिनुहोस् न प्रजा छ नि त यत्रो पब्लिक पब्लिकमा सोधिदिनुहोस् न मलाई हामीहरूलाई अहिले हामीहरू जनप्रतिनिधिमा हामीहरूलाई ध्वनि नियन्त्रणको मात्रै कुरो छ ध्वनि नियन्त्रण हामीलाई हुनु पर्यो त्यति नै हो मेरो भनाइ यी अरू कुरा हजुरले जनतालाई सोधिदिनुहोस् जनताबाट आउँछ यी कुरा सबै बुझ्नुहुन्छ तपाईँले होइन मैले अप्ठ्यारो मानेकी छुइनँ म एउटा योग ध्यान गर्ने मान्छे म यस्तो यहाँ हेर्नुहोस् जिजु खिष्टका जतिवटा राम जिजु खिष्ट भने पनि पैगम्बर मोहम्मद भए पनि तीर्थाङ्कर भने पनि रैदास भने पनि हाम्रो चाहिँ आचार्य रजनीश भने जुनै पनि धर्मका जति पनि गुरु छन् योग ध्यानबाट आएका गुरु हुन् यिनीहरूको सही छ सबै सही छ तर हामीहरूको त्यसलाई चाहिँ राजनीति घुसाएर नाना किसिम गरेर चाहिँ बोल्ने अहिले प्रस्तुत हुने शैली चाहिँ यो बिग्रेको हो यी गुरुहरू यी चाहिँ यी धर्म कसैका पनि हामीहरूले धर्मको विरोध हामीहरूले गर्दै गर्दैनौँ यो हाम्रो सिद्धान्त नि छैन मेरो चाहिँ सिद्धान्त विरोध यस्तो छ आतङ्कको त विरोध आतङ्कको विरोध त ध्वनि नियन्त्रण चाहिँ यो यसैको लागि यहाँ प्रस्तुत भइरहेको छ नेपालका तपाईँको अहिले आएर यो ससाई भजन मण्डली भन्ने के रहेछ यो समूहको नाम के हो त यो चाहिँ अब सच्चाइ भजन मण्डली अब यही चाहिँ नाम चाहिँ प्रस्तुत भएछ बाँकी कुरा तपाईँले जनतामा सोध्नुहोस् थाहा हुन्छ प्रष्ट थाहा हुन्छ मैले भनिरहनु पर्ने आवश्यक छैन म एकछिन यो सच्चै भजन मण्डली भन्ने सुरुमा सनातनी हुँ हिन्दू भनेर छिराएको थिएँ अरे होइन हजुर अहिले के रहेछन् यिनीहरू यिनीहरू त अब चर्चको जुन चर्चको छ नि त्यसलाई प्रचार गर्ने फर्स्ट स्टेप हो रे कि यो हामीले सुने अनुसार चाहिँ होइन यहाँबाट जस्तो मान्छे मोहित भएर चाहिँ अनि लाग्न चाहेको मान्छेहरू चर्चतिर लाग्छन् रे अब यता यस्तै रहेछ ढोङ्गी रहेछ भन्नेहरू चाहिँ आफ्नोलाई तर यहाँ आउने मान्छेहरू रेगुलर दुई चारचोटि आएको मान्छे रेगुलर चाहिँ आएको हामीले देखाएको छैनौँ अनि जस्तो एकले अर्कालाई गर्दा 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 आउनुहुन्छ कि उहाँहरू भेला भएर आउनुहुन्छ तर राम्रोसँग हो हो त्यसको त्यो चाहिँ आउनुहुन्छ त्यस्तो खालको लोभले अलिकति हजुर हामीलाई त कस्तो भयो भने हामी हिन्दू भन्दा पनि हामी भजनहरू गर्ने हो हामी यसो रमाइलो गर्ने हो भन्नुभएको थियो पहिला चाहिँ होइन फर्स्टमा चाहिँ अनि पछि हामीहरूले बुझेनौँ फर्स्टमा त अब के हो भन्ने भयो हामीलाई त थाहा थिएन नि त यो सम्बन्धी त अनि पछि हुँदै जाँदा यहाँका गतिविधि अब क्यान्सर रोग निको हुन्छ अनि अस्ति एकजना यहाँ यो घाटीमा त्यो क्यान्सर भएर आउनुभएको बिरामी यहीँबाट मृत्यु भयो पुलिसले लिएरै जानुभएको छ उहाँ यहीँबाट मर्या छ खाना उहाँ उयो पल्लोहरूको आन्टीले खानै पानी खान दिनुभएको छ किनकि उहाँले त्यो उनीहरूले त्यतिकै छोडिदिएका थिए त्यो मान्छेलाई अनि खोजेर यस्तो पर्दाफास गर्नुपर्छ नि अब त्यो चाहिँ प्रहरीले लानुभएको छ होइन प्रहरीले लगेर दाह संस्कार समथिङ अब कता बुझाउनु भयो त्यो हामीलाई थाहा भएन तर यहाँको चाहिँ त्यो भएको छ होइन अब हामीले चाहिँ अब मानवताको नाताले अब त्यहाँको भएर पानी एकदमै जबसम्म यिनीहरूले साउन्ड प्रुफ गर्दैनन् तबसम्म हामीहरू यो आन्दोलित भइरहन्छौँ अफिस जान नहटेसम्म भइरहेको छ जानकारी गराउँछु किनभने यो पोखरा भयो सिन्धुपाल्चोक भयो साँगा सबै ठाउँमा यो निरन्तर भइरहेको छ र यिनीहरूले सत्ता र शक्तिमा रहेका धेरै ठुलो ठुलो व्यक्तिहरू किनेका छन् हजुर स्पष्ट देखिन्छ त किनकि हामीलाई त पाँच वर्ष त उहाँहरूले यो विरुद्धको धेरै सशक्त अभियन्ता हजुर तर धेरैजना मिडियाले पाँच वर्ष अगाडि आउनुभएको थियो एकजना मिडिया है अब नाम लिँदाखेरि फेरि उहाँहरूलाई असर होला म नाम चाहिँ लिदिनँ तर त्यतिखेर हामीलाई इन्टरभ्यू लिँदाखेरि हामीले बोलेको पोइन्टलाई लगेर अर्को रूपमा लगेर जोडिदिएर त्यो रूपलाई अर्कै रूपले लगेर राखिदिनुभयो त्यो मिडियाको अब नाम नलिम अहिले होइन नाम लिन मिल्दैन हजुर हजुरले हजुरलाई थाहा छ भने चाहिँ भन्नु तर हामी चाहिँ नाम लिँदैनौँ किनकि उहाँहरूले हामीलाई त्यस्तो बनी गरिसक्नु भएको छ कि मिडिया भएर त्यही भएर उहाँको नाम चाहिँ होइन अब उसकै नाम चाहिँ थाहा छ 3M खबर हजुर
3M खबर हुन्छ 3M खबर हजुर अहिले दुई चारवटा यस्ता मिडिया पनि उनीहरूले किनेको अवस्था छ के उनीहरूको कुराहरु त्यतिखेर चाहिँ हाम्रो बोलेको पॉइंटलाई चाहिँ नेगेटिभ रूपमा अब त्यो एडिटिङ गरेर काकाबाट जोडेर लगेर अब उनीहरूले बोलाको मिडिया रहेछ त्यतिखेर चाहिँ हैन अब हामीलाई त थाहा भएन हामीले त जे थियो हामीले त्यही भनिम तर भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पॉइंट अर्को जोडेर एडिटिङ गरेर त्यसलाई गर्नुभयो त्यो म भिडियो सायद अहिले तपाईलाई देखाउन पनि सक्छु होला त्यस्तो सम्म गरेका छन् त्यही भएर हामीलाई मिडियामा बोल्दाखेरि पनि यहाँ प्रुफको रूपमा अर्को भिडियो खिच्नुपर्ने अवस्था आइस भइसकेको छ के है ठिक छ अब यो फेरि पनि यो भिडियो आउँछ र हामी अब निरन्तर जबसम्म यो समस्या समाधान हुँदैन हामी तपाईँहरूसँग साथमा हुनेछौँ हस् थ्याङ्क यू धन्यवाद उबेरै गरौँ होइन त हुन्छ यताबाट आउनु न दर्शकबिन जसरी अघि हामीले जानकारी गरायौँ स्थानीय समाजहरू आतङ्कित भइसकेपछि यहाँ एउटा विरोध प्रदर्शन भइरहेको छ र सच्चाई भजन मण्डली यहाँबाट हटाउनु पर्ने छ यिनीहरूको यो लगभग 5 वर्षको गतिविधिले आतङ्कित भइसकेको अवस्था देख्यो यहाँ स्थानीय जनताहरू टोल सुधार समिति का जनताहरू र विद्यार्थीहरूलाई पढ्ने माहौल पनि बनेन नेपालमा तपाईँको धामी झाँक्रीको चाहिँ उनीहरू विरोध गर्ने अन्धविश्वास भन्ने तर उहाँहरूको गतिविधि यहाँ त्योभन्दा पनि बढी देखियो होइन त एउटा फुकेर झारफुक गरेर रोग बनाउने कुराहरू भयो हामीसँग यहाँका स्थानीय अग्रज व्यक्तित्व हुनुहुन्छ सर शुभनाम यहाँको नमस्ते म श्याम श्रेष्ठ हजुर यो कपन हाइट समाजको म अध्यक्ष हजुर यो चाहिँ विरोध अब तपाईँहरूले जुन अभियान चलाउनु भएको छ अभियानबाट नै यो विरोधको कार्यक्रमहरू सुरु हुन्छ किन भनेर भनेदेखि मान्छेहरूले समाजमा बस्नु पाउने अधिकार जसको पनि सुनिश्चित गर्नुपर्छ यो के केसबाट सुरु कसरी सुरु भयो भनेर भन्नुहुन्छ भने विगत 5 वर्षदेखि जुन सच्चाइ मण्डल भन्ने एउटा यो धर्मको कार्यक्रम हो कि अथवा चाहिँ रोग निवारण उनीहरूको भनाइअनुसार चाहिँ रोग निवारण भन्ने ऊ छ हाम्रो चाहिँ एउटा मात्रै सूत्र के छ भनेर भनेदेखि यसले ध्वनि प्रदूषण गरेको चाहिँ बन्द गर्नु पऱ्यो भनेर भन्ने हाम्रो कुरा हो अरू यसमा कुनै पनि मुद्दा अरू कुनै किसिमको पनि मुद्दा छैन जस्तै अहिले तपाईँले पनि भन्नुभएको थियो यसलाई चाहिँ सच्चाइ केन्द्रलाई हटाउनुपर्छ भनेर भन्ने कुरा हो त्यो चाहिँ हाम्रो समाजमा हाम्रो देशैभरि दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो सन्देश नजाओस् हाम्रो अर्को मुद्दा भनेको कुनै पनि बिल्कुलै कुनै पनि छैन यसमा हामीले सिर्फ हामीले चाहिँ चाहेको हामीले समाजमा चाहिँ शान्तिपूर्ण वातावरणमा बस्नु चाहने भनेर भन्ने मात्रै हो त्यस कारणले गर्दाखेरि यसले निकालेको ध्वनि प्रदूषणलाई पुरा 100% 100% बन्द नगरेसम्म हामी यो कार्यक्रम सञ्चालन गर्नु दिने छैनौँ भन्ने हाम्रो साउन्ड प्रुफ गरेर काम गतिविधि गर्न पाए समाज के अरे यो साउन्ड प्रुफ गरेर चाहिँ गतिविधि गर्नु पायो यसलाई हामीले कुनै पनि किसिमको चाहिँ बाधा व्यवधान दिने छैनौँ तर सुरुको अवस्थादेखि नै हामीले नयन विनय धेरै धेरै किसिमको गर्यौँ हामीले अन्य विनय गऱ्यौँ हामीले पत्र मार्फत स्थानीय निकायमा गयौँ पत्र मार्फत चाहिँ हामीले चाहिँ राज्यले खटाएको चाहिँ प्रशासनमा गयौँ तर कुनै किसिमको पनि सुनवाई नहुँदाखेरि चाहिँ हामी अन्तमा चाहिँ बुढानीकण्ठ नगरपालिकाको न्याय समितिमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब हाम्रो सबै अधिकारहरू चाहिँ हाम्रो हामीमा निहित हुँदैन त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूले चाहिँ जिल्ला अदालतमा जानुपर्ने भनेर चाहिँ हामीलाई एउटा निर्देशन जारी गरेपछि हामी जिल्ला अदालतमा गयौँ जिल्ला अदालतबाट चाहिँ ध्वनि प्रदूषण तपाईँहरूले चाहिँ नियन्त्रण गरेर मात्र समाजमा कुनै पनि गतिविधि सञ्चालन गर्नु पाउनुहुन्छ भनेर चाहिँ प्रष्ट निर्देशन आएको छ तर त्यसलाई पनि अवहेलना गरेर चाहिँ हामीलाई पटक पटक हप्ताको 3 पटक चाहिँ दुःख दिइरहेको अवस्था छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अवरोध यो विरोध सभाको चाहिँ आयोजना गरेको हौँ त्यही त 5 वर्षसम्म तपाईँहरूको स्थानीय कुरा नसुन्ने आज तपाईँहरूले भित्र साउन्ड प्रुफ गर र गर भने फेरि त्यही गतिविधि दोहोरिन सक्ला होइन यस्ता खालको गतिविधि त सानो ठाउँ तपाईँको तपोवनहरू जस्तो ठाउँ गएर गर्नु नि एउटा समाजको बिचमा आएर गर्ने होइन त्यो यो गतिविधि गर्दै गर्दाखेरि आउँदा जाँदाखेरि पनि 4-5 हजार मान्छेसम्म उनीहरूको सदस्य छ भन्ने सुनिएको छ हजुर हजुर जाँदा आउँदाखेरि पनि त भिड होला कुरा होला त्यसले पनि डिस्टर्बेन्स हुन्छ होइन र हजुर होइन त्यो त दोस्रो चरणको कुरा भयो अब भिडभाडमा चाहिँ भरू भिडभाडको नियन्त्रणलाई कसरी गर्ने भनेर हाम्रो जुन पहिलो चरणको चाहिँ ऊ छ अब निश्चित त हामी यो तरिकाले गर्छौँ उनीहरूले नियन्त्रण नै गर्नुपर्छ भन्ने निश्चित यो तरिकाले हामी विश्वस्त हुन्छौँ कि हिजो प्रहरी कार्यालयबाट चाहिँ एउटा समिति गठन गर्ने भनेर भन्ने कुरा छ स्थानीय निकायबाट चाहिँ एउटा प्रतिनिधित्व गर्ने यो 3 समाजबाट चाहिँ 3 जनाले प्रतिनिधित्व गर्ने र उनीहरूको सच्चाइ मण्डलबाट चाहिँ एउटा प्रतिनिधित्व गर्ने
गर्ने गरेर चाहिँ नि प्रशासनबाट चाहिँ एउटा प्रतिनिधित्व गर्ने गरेर पाँच टोली चाहिँ नि छ सदस्यीय टोली सरी त्यसमा चाहिँ नि एउटा इन्जिनियरको चाहिँ साउन्ड प्रुफ इन्जिनियरको चाहिँ एउटा समावेशिता हुन्छ त्यसमा छजनाको चाहिँ नि एउटा चाहिँ नि कमिटी टोली बन्दैछ त्यो कमिटी टोलीले चाहिँ नि यो साउन्ड प्रुफ छ अब यसमा चाहिँ नि हामी समाजहरू चाहिँ बस्ने लायकको हामी योग्य छौँ हामी यतिको आवाजले चाहिँ हामी बस्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ प्रमाणित गरेर नदिएसम्म चाहिँ नि हामी एक सञ्चालन गर्न दिँदैनौँ होइन जस्तो जुन ठाउँमा उहाँ गतिविधि गर्दै हुनुहुन्छ नि उहाँहरू हजुर त्यो ठाउँको समाजले नै पाँच वर्षदेखि यो नगर्नुहोस् भनेर अथवा जबरजस्ती गर्नु भनेर त ज्यादा त्यही हो नि उन त धेरै ठुलो शक्तिबाट सञ्चालित छन् भन्ने कुरो लाग्दैन तपाईँहरूलाई होइन धेरै ठुलोबाट यहाँ बस्नु छ यहाँको समाजमा न्यु खोज्नेर न्यु खोज्नु भने त उसले त सरकारी ताकत राष्ट्रिय अन्तर्राष्ट्रिय ताकत लिएर आएका होला भन्नु त उनीहरूले धम्काएर फोनमा पनि धम्काएर चाहिँ तिमीहरूले चाहिँ के गर्न सक्छौ यो मेयरले के गर्न सक्छ र यो चाहिँ हामीहरू चाहिँ धेरै ठाउँमा फैलिएको छ यो कार्यक्रमहरू चाहिँ हाम्रो ठुलो ठुलो हात छ 601 सांसदले चाहिँ यसमा हस्ताक्षर गरेको छ मन्त्रीहरूको यसमा हात छ भन्ने कुराहरू चाहिँ हाम्रो उनीहरूले धम्की दिएको छ त्यो कुरा चाहिँ हामीसँग धम्की दिने समथिङ कडेल हो त्यो कडेलको पनि हामीले चाहिँ पर्दाफास गरिसकेको छ पढाएको त्यो कडेलको नाउँ चाहिँ हामी पछि भनौँ ल हामीसँग प्रमाणै छ त्यो कुराको चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ घर घरबाट थुप्तेर निकालेर 600 सांसद छन् मन्त्रीहरू सबै हाम्रो पक्षमा छ पुलिस प्रशासन हाम्रो पक्षमा छ तिमीहरू के गर्न सक्छौ के गर्न सक्छौ भनेर उनीहरूलाई आछ त्यसैले एउटा हाम्रो एकजना यसै मध्येमा हाम्रो एकजना सदस्य हुनुहुन्छ त्यो सदस्यलाई चाहिँ नि उहाँले चाहिँ अलिकति नजिकको नाताले होला सायद फोन गरेर चाहिँ नि तपाईँको घरबाट चाहिँ म थुतेर हामीहरू चाहिँ एक एक गरेर चाहिँ हामी लखड्नु सक्छौँ त्यस कारणले गर्दाखेरि हाम्रो कार्यक्रम हुन्छ कडेलले भनेको ए घरबाट यहाँकै समाजलाई घरबाट थुतेर एक एकलाई पिटेर मार्न सक्छौँ भनेर भनेको हो त्यो हामीसँग प्रमाण छ त्यस कारणले हिजो त्यहाँ हाम्रो जुन किसिमको वार्ताको टोली एउटा गठन भएको थियो त्यो वार्ताको टोलीमा चाहिँ उहाँ देखेपछि मलाई चाहिँ असह्य भएर चाहिँ मलाई भन्नु मन लाग्यो किनभने उसको धाकधम्कीपूर्ण कुराले गर्दाखेरि चाहिँ मैले तपाईँले यसरी भन्नुभएको छ किन यसरी भन्नुभयो भनेर भन्दा उहाँले विभिन्न अस्पष्टीकरण दिनुभएको थियो तपाईँ चुप लाग्नुहोस् अहिले हाम्रो वार्ता सघाउनु दिनुहोस् यो त तपाईँले बोल्ने होइन हाम्रो प्रमाण बोल्छ त्यस बेलामा हामीले चाहिँ कुरा गर्छौँ भनेर भन्दा डिएस हिसाबले ल ठिक छ यो कुरालाई चाहिँ पछि निकाल्न भनेपछि हामी चुप लागेर बसौँ को कडेल रहेछ नि यो कडेलको अनि म पछि भन्छु भनेर सोधेर भन्छु हो नाम चाहिँ हामीले प्रष्ट बनाएको छैन हजुर ए नाम मान्छे नि चिन्छ भनेपछि कुनै पनि हालत कि त तत्काल साउन्ड प्रुफ गर्नु पर्यो साउन्ड आउनु भएन हजुर सकेसम्म यो खालको गतिविधि नहुनु नगर्न नगराउन तपाईँहरूको होइन यो यो किसिमको गतिविधि भन्नाले पनि कस्तो किसिमले भनेर हामीले भन्नुपर्छ तपाईँलाई जानकारी गराउँ सच्चाइ भजन मण्डली भनेको सर्वप्रथम सायद पोखरामा सुरु भएको हो तपाईँको अहिले यहाँकै सांसद हुनुहुन्छ नि गगन थापाजी हजुर उहाँले गएर उद्घाटन गरेको सद्भावना दूत पनि सायद के हुनुहुन्छ उहाँ चुनाव जितिसकेपछि पनि पोहोर साल उहाँले पोहोर जित्दाखेरि सच्चाइ भजन मण्डली पहिलो हप्तामै गएको भन्ने कुरा सुनिन्छ हजुर होइन म त्यसको लागि म भन्छु उहाँसँग नजिक हुनुहुन्छ साँच्चै भन्दाखेरि होइन त्यसलाई यहाँ पनि सायद उहाँबाटै सहयोग भएको हो कि होइन किनकि पुलिस प्रशासन सारालाई चाहिँ तपाईँको सांसदहरूदेखि लिएर सारा मसँग छ म तिमीलाई घरमा थुतेर मार्छु यो त्यसै आँट आउँछ त भने मान्छे होइन तपाईँलाई म चाहिँ के स्पष्ट पार्न चाहन्छु भनेर भनेदेखि यहाँको एउटा जिम्मेवारी व्यक्ति भएको पनि हुनाले हामीले प्रत्यक्ष सांसदज्यूलाई नै भेटेर भनेका छौँ त्यो बेलामा सुरुमा कसले उद्घाटन गर्यो भन्ने कुरा चाहिँ थाहा भएन अहिले चाहिँ यहाँनिर कुरा तानातान र चाहिँ अहिले यहाँनिर चाहिँ मान्छेहरूको फाटो ल्याउने कुराहरूले गर्दाखेरि चाहिँ गगन थापालाई तानिएको गगन थापा चाहिँ यसमा बिल्कुलै हाम्रो मान्य गगन थापाज्यू चाहिँ बिल्कुलै यसमा समावेश हुनुहुन्न र अहिले 10:30 उहाँ आउँदै हुनुहुन्छ उहाँले आफ्नो कुरा चाहिँ स्पष्ट राख्ने कुरा हुन्छ यहाँ आउँदै हुनुहुन्छ तपाईँले उहाँसँग पनि ऊ गर्दै हुनुहुन्छ गर्नु सक्नुहुन्छ र यो समाजमा चाहिँ वास्तवमा यस्तो किसिमको हाम्रो प्रपगन्डा भइरहेछ भनेर भनेदेखि मैले समाजलाई स्पष्ट पार्नै पर्छ भन्नेको उहाँको पनि ऊ छ बुझाइ छ त्यस कारणले अहिले 10:30 आउँदै हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले पनि सोध्नु सक्नुहुन्छ हस् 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 धेरै धेरै धन्यवाद